अलायन्स पार्टीको धेरै दिनदेखि नै एउटा ग्याप भएको थियो, यो मिटिङ भएको थिएन र आज एउटा मौका पायो र अलायन्स पार्टीको सम्पूर्ण जति पनि अलायन्स पार्टीको छ धेरै पार्टीको अध्यक्षले प्रतिनिधित्व गर्नुभयो र यो एमपी हाउसमा नै यहाँ म्याटरनमा एउटा सौहार्दपूर्ण वातावरणमा एउटा छलफल भयो कि राज्यको हाम्रो बिजेपीको अध्यक्ष डाक्टर मजुमदार आउनुभएको थियो र उहाँलाई पनि हाम्रो कतिवटा एस्पिरेसनको कुराहरू, हाम्रो भावनाको कुराहरू र अलिकति जुन प्रकारले दिल्लीसँग अब एउटा कोहिजन इस्ट्याब्लिस गर्नुपर्ने कि बङ्गालको लिडरसिपले पनि हाम्रो मागहरूलाई अगाडि बढाइदिए अझै राम्रो हुने, टेकुवा पुग्ने विषयमा यो चर्चा परिचर्चा भयो र सबै पार्टीका अध्यक्षहरूले प्रतिनिधिहरूले आफ्ना आफ्ना कुरा राखे। जुन प्रकारले अलिकति ढिलाइ भइरहेको जस्तो लाग्दैछ भन्ने कुराहरू छ र एघार जात गोष्ठी विषय लिएर, पर्मनेन्ट पोलिटिकल सल्युसन विषय लिएर, आगामी पञ्चायत चुनाव म्युनिसिपालिटीहरू लिएर यसमा चर्चा परिचर्चा भयो। ठुलोले सानोकोमा कम्ती आउँछ, सानो मतलब सानो पार्टीमा एलायन्ससँग तिनीहरू छ तिनीहरूको कम्ती मात्र आउँछ जसको जरुरत पर्छ। अहिले बिजेपीले मेसेज गर्दैछ तपाईँहरूको एलायन्ससँग तिनीहरूको अलिकति डिस्टेन्स टाढो भयो भनेर स्टेट प्रेसिडेन्टलाई तपाईँलाई सम्झाउनु मनाउनुलाई पठाएको कि? होइन, त्यस्तो केही पनि छैन, उहाँलाई सम्झाउनु मनाउनु होइन, उहाँलाई अब एउटा प्रेसिडेन्टले बुझ्नु पर्यो, बिजेपीको स्टेट प्रेसिडेन्टले हाम्रो उहाँ स्वयं एमपी पनि हुनुहुन्छ। अहिले अब दिल्लीमा देख्छौँ कि विशेष गरी राजु विष्ट एक्लैले हजुर हाम्रो लडाइँ लडिराख्नु भएको छ हजुर, र एकदमै राम्रो तरिकाले लड्नु भएको छ। तर अझै उहाँलाई थप बल दिनुको लागि बिजेपी राज्यको बिजेपीको राज्य कमिटीको अध्यक्ष पनि आयो भने अब एकदमै बल प्रदान भएर जान्छ। तपाईँहरूको यो फेजमा वा यो सेकेन्ड फेजमा तपाईँहरू यो भारतीय जनता पार्टीलाई सत्तामा साथ दिनुहुँदै थियो, अब एमपी जिताउनुमा अहिले पनि साथ दिइराख्नु भएछ, बट तपाईँलाई लाग्दैन यस्तो ढिलै भइसक्यो? दुइटा टेन्योर सक्ने अटे छ तपाईँको जुन डिमान्ड, ढिले केही पनि भएको छैन, राजनीतिमा हुन्छ ढिले हुन्छ, ड्याली हुन्छ, डिली ड्याली भन्छ, डिले भन्छ र डिली ड्याली गर्दै डिले भन्दा केही पनि हुँदैन। अहिले 24 एउटा समय छ, 24 समय छ र हुन्छ, केही न केही पोजिटिभ हुन्छ। हामीले बारम्बार दोहोऱ्याएर आएको पोजिटिभ कुरा आउँदैछ, चाँडै आउँदैछ र एकदम हामी आशावादी छौँ। तपाईँ जुन स्कुल वा जुन युनिभर्सिटी विद्यार्थी मान्नुहुन्छ, घिसिङको भन्नुहुन्छ तपाईँलाई, घिसिङ साहब युनिभर्सिटीमा तपाईँ स्टुडेन्ट हो, पोलिटिकल युनिभर्सिटीको स्टुडेन्ट हो, घिसिङ साहबले पनि पहिला भन्थ्यो जो कङ्ग्रेस बिना पहाडको लागि कुरा भनेको थियो 2003 भनेको थियो त्यति बेर, 88 पनि कङ्ग्रेस सेटलमेन्ट गरेको थियो पहाडलाई, 92 पनि 8 सेड्युलले पनि ल्याङ्ग्वेजमा पनि कङ्ग्रेसले सेटलमेन्ट गर्यो, 2006 अप्टरमा पनि आएर जुन 6 सेड्युलको कुरा भयो त्यो पनि कङ्ग्रेसको सेटलमेन्ट भयो, इभन 2011 आएर जिटिएको सेटलमेन्ट त्यो पनि कङ्ग्रेसकै हो। टेनर तपाईँले हेर्नुहोस् 11 इयर्स अनि यता 12 इयर्स 23 इयर्समा कङ्ग्रेसले यति साथ दिएको छ भने बिजेपीले तपाईँको 10 इयर्स क्षमतामा छ हुँदा पनि तपाईँहरूले केही दिएको तपाईँहरूलाई डाउट लाग्दैन? बिजेपीको 60 इयर्स रुल हो र त्यति बेला बिजेपीको 10 इयर्स रुल अहिले हुँदैछ र कङ्ग्रेसको 60 इयर्स रुल हो। त्यति बेला कङ्ग्रेस मात्र थियो, कङ्ग्रेस थियो र त कङ्ग्रेसले गर्यो, बिजेपी त थिएन त्यति बेला, सत्तामा दिल्लीमा थिएन र त्यति बेला कङ्ग्रेसले गर्नुपर्ने कुरा हो उहाँले गर्यो र अब अहिले बिजेपीको मौका छ र बिजेपीले अझै विस्तारपूर्वक यो जुन समस्याको समाधान गर्दैछ, राष्ट्रव्यापी देशव्यापी रिजनल एस्पिरेसन्सको कुराहरू, अटल बिहारी वाजपेयीदेखि लिएर नरेन्द्र मोदीको सोचहरू जो छ रिजनल सेन्टिमेन्टलाई कदर गर्ने, र यो कुराहरूलाई लिएर हामी आशावादी छौँ र बिजेपीको हो यो अब हामीले 3 चोटि त समर्थन दिएको हो, तर प्रथमचोटि त जसवन्त सिंहलाई समर्थन दिँदा उहाँ समर्थन भएन र अलुवालियादेखि यता राजु विष्ट निरन्तर प्रयासमा छ र काम फते हुन्छ, काम फते हुन्छ। तपाईँ एज ए जिएनएलएफको जेनरल सेक्रेटरीलाई हामी यो क्वेसन गर्ने जरुरत पनि थिएन, बिकज एज ए तपाईँ बिजेपीको एमएलए हो, त्यही कारण तपाईँलाई यो क्वेसन राखेको छु। एज ए बिजेपीको एमएलएको बिजेपीको एमएलए र जिएनएफको जेनरल सेक्रेटरी हुनु अगाडि म गोर्खाको हितेसी हो, गोर्खाको प्रतिनिधित्व गर्दैछु र एउटा गोर्खाको प्रतिनिधित्व गरेर होम मिनिस्ट्रीसँग कतिवटा कुराले गर्दा आफ्नो नजदिकी भएको कारणले गर्दा, त्यो सिस्टममा नजदिकी भएको कारणले गर्दा, बुझेको कारणले गर्दा म एकदम किटान गरेर नै भन्नु सक्छु कि गुड थिङ्स आर ह्यापनिङ फर दार्जिलिङ इन द कमिङ डेज, राम्रो शुभ सङ्केत छ। अहिले नर्थ बेङ्गलको एउटा न्यु टेरिटोरिज इस्युज,
त्यो विषयमा तपाईँको रियाक्सन के छ? हेर्नुहोस्, त्यो त चलाउनेले चलाइरहेको छ, दिल्लीले कोही के सोचेको छ कसैलाई पनि थाहा छैन। र्युमर्स, प्रोपोगेन्डा राजनीतिमा हुन्छ, गराउनु पनि पर्छ, गरिरहेको पनि छ, र के हुन्छ त्यो कसैलाई थाहा छैन। जेनरल सेक्रेटरी निरोध जिम्बाको सोचमा युनियन टेरिटोरीकोमा झुक्छ कि सेपरेट स्टेटमा झुक्छ? त्यो निरज जिम्बा कोही पनि होइन, युनियन टेरिटोरी नर्थ बेङ्गलको कुरा गर्ने, जे छ त्यो छ, पर्मनेन्ट पोलिटिकल सल्युसनभित्र जे छ त्यो छ, र राम्रो कुरा हुन्छ, राम्रै पाउँछ तपाईँ एकदमै।